नमस्कार सम्पूर्णमा आज क्षेत्रमितिबाट हामीले अभ्यास 8.1 को कक्षा 8 को 8.1 को 4 नम्बरको प्रश्नहरूको समाधान गर्न गइरहेको छु। यहाँ छ 4 नम्बरमा दिएका ज्यामितीय आकृतिको क्षेत्रफल निकाल्नुहोस् भनेर विभिन्न ज्यामितीय आकृतिहरू दिएको छ। अब यहाँ त्रिभुज चतुर्भुज लाई एकै ठाउँमा जोडेर आकृति बनाएर दिएको छ। तिनीहरूको दिए अनुसारको हामीले क्षेत्रफल निकाल्नु छ। हामीलाई प्रश्नमा अनुसार दिएका ज्यामितीय आकृतिहरूको क्षेत्रफल निकाल्नुहोस्। 4 को क मा छ हामीले यिनी जति छन् 3, 4, 5 का जति समस्याहरू छन् यिनी समस्याहरूलाई चित्रबाट हामीले समाधान गर्न सक्यौं भने बाँकी शब्दमा आएका गणितीय समस्याहरू पनि सजिलै समाधान गर्न सक्नेछौँ। जस्तो क मा छ, क मा हामीसँग एउटा आयताकार एउटा ज्यामितीय आकृति छ, अर्को त्रिभुजाकार छ जसमा ABCDEF नाम दिएको छ। ABDE आयत छ, BCD अर्को एउटा त्रिभुज छ जसलाई मैले यहाँ छुट्टा-छुट्टै आकृतिहरूको यहाँ त्रिभुज र चतुर्भुजको छुट्टा-छुट्टै क्षेत्रफल निकालेर जोड्ने गरेको छु। चित्रमा दुईवटा ज्यामितीय आकृतिको क्षेत्रफल निकाल्नु छ। पहिलो आयत ABCD को निकालौं जसमा लम्बाई L बराबर 18, चौडाई B बराबर 12 cm, क्षेत्रफल निकाल्नु पर्ने छ। हामीलाई माथि प्रश्नमै पहिला हामीलाई के भनेछ, दिएका ज्यामितीय आकृतिको क्षेत्रफल भनेको छ। यहाँ दिएका ज्यामितिको आकृतिको क्षेत्रफल, त्यसैले यो मात्रै आकृतिको यो ABDE बाट मा कति क्षेत्रफल छ त्यसको हेरौं। आयतको क्षेत्रफल A बराबर लम्बाई इन्टु चौडाई। अब लम्बाई हामीलाई 18 cm दिएको छ, चौडाई 12 cm, त्यसैले क्षेत्रफल कति भयो 216 सेन्टिमिटर स्क्वायर, वर्ग स्क्वायर पनि भनिन्छ हामीले। त्यस्तै त्रिभुज BCD मा एउटा समबाहु त्रिभुज हो जसका दुईवटा भुजाहरू के छन् त बराबर छन्। एउटा भुजा 10 सेन्टिमिटर छ, जस्तो CD भुजा 10 छ भने BC पनि कति छ 10 छ। यसले हामीलाई एकै नासका एउटै साइजका लम्बाइका छन् भन्ने जनाउँछ। त्यसैले भुजा BC बराबर CD बराबर A मान्दा A बराबर 10 cm, भुजा AE बराबर BD, यहाँ भुजा AE 12 cm छ, त्यही अनुपातमा यो BD पनि छ। त्यसैले मैले यहाँ लेख्दैछु छु BC बराबर CD बराबर 10 cm भयो। जस्तै भुजा AE बराबर BD, यो AE बराबर BD जसलाई आधार भुजा आधार B बराबर 12 cm। अब समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हामीलाई थाहा हुनुपर्छ। A बराबर B अंडर रुट 4A स्क्वायर माइनस B स्क्वायर का माने 4। अब B को मान 12 cm, 4 को 4 इन्टु A भनेको हाम्रो कति छ यहाँ छ 10 cm, 10 cm को स्क्वायर माइनस 12 cm को स्क्वायर, यहाँ cm लेख्न छुटेछ, भागा 4 हाम्रो सूत्रको 4 हो। अब 3 अब 4 1 जा 4 3 जा 12 हुन्छ। त्यसैले 3 यहाँ लेखियो भने अंडर रुट 4 इन्टु 10 cm को स्क्वायर भनेको 10 दशांश 100, 10 को वर्ग माइनस को माइनस 12 को वर्ग भनेको 144 cm स्क्वायर, 3 को 3 cm अंडर रुट 400 cm स्क्वायर माइनस 144 cm स्क्वायर गर्दाखेरि हाम्रो 256 भयो। 400 सेन्टिमिटर को स्क्वायरबाट 144 सेन्टिमिटर स्क्वायर घटाउँदा 256 cm स्क्वायर। अत 3 अब 256 भनेको 16 को वर्ग हो। अब 256 लाई हामीले के गर्न सक्छौं भने 16 को स्क्वायर गर्न सक्छौं। यो स्क्वायर र यो वर्ग काट्दाखेरि 16 cm आयो, अत 48 सेन्टिमिटर। अब हामीलाई यो छुट्टा-छुट्टैको त निस्क्यो, बाँकी रह्यो अब यो पुरैको चाहिएको हामीलाई। त्यसैले अत आयत प्लस त्रिभुजको क्षेत्रफल बराबर 216 सेन्टिमिटर स्क्वायर, यो एउटा 200 सेन्टिमिटर स्क्वायर प्लसको प्लस 48 हाम्रो यहाँ आयो बराबर 264 cm स्क्वायर।
यसको आयो, यो पुरा आकृतिको क्षेत्रफल आयो। त्यस्तै ख नम्बरमा छ, ख नम्बरमा पनि सेम त्यस्तै छ हाम्रो, तर यहाँ छुट्टा छुट्टै दिएको छ मानहरू। यो 5 छ, यो 3 छ, यो 4 छ, 9 छ, यो र यो बराबर छ, यो र यो पनि के छ बराबर छ। एबी बराबर डिसिडी छ अथवा एडी बराबर बिसी छ। त्यसैले यहाँ चित्रमा एबीसीडीमा लम्बाइ L बराबर 9, चौडाइ B बराबर 5 cm, यो 9 cm, यो 5 cm। क्षेत्रफल A1, एउटाको A1, यहाँ A1 निकाल्दा यसलाई A1, यो चित्रलाई A1 मानेर गर्दा L इन्टु B 9 cm, हाम्रो 9 cm राखिसकेका छौँ, 5 cm पनि राखिसकेका छौँ, 45 cm। अत आकृतिको क्षेत्रफल यो त हामीले वर्ग र आयतको निकाल्यौँ, यो आयतको भयो। त्यस्तै त्रिभुज छ, त्रिभुज एबिएममा आधार भुजा बी मान्यो भने यसलाई बी, यो 90 डिग्री छ, त्यसैले यसलाई बी मान्दाखेरि एम र डी को लाई आधार मान्दा यो हामीसँग के भन्छ समकोण भनेर देखाएकोले उचाइ बी बराबर 4 cm मान्दा समकोण त्रिभुजको क्षेत्रफल A2 बराबर, हामीले जस्तो यसलाई हामी A1 मानेको थियो, यहाँ A2 मानौँ, 1/2 आधार इन्टु उचाइ। समकोण त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र 1/2 गुणे आधार भनेको 3 cm इन्टु 4 cm उचाइ भनेको, गर्दाखेरि 2 2 जा 4 भयो, यहाँ 2 बच्यो। त्यसैले 3 को 3, 2 cm को 2 cm बराबर 6 cm स्क्वायर। अब हामीले वर्ग आयतको पनि निकाल्यौँ, यो त्रिभुजको पनि निकाल्यौँ, त दुईटै जोड्दा आकृतिको, अब अत आकृतिको यो पुरै आकृतिको क्षेत्रफल आयतको क्षेत्रफल प्लस समकोण त्रिभुजको क्षेत्रफल जोड्दिउँ दुईटैलाई 45 cm स्क्वायर र 6 cm स्क्वायर गर्दाखेरि 51 cm स्क्वायर। यसरी हामीले निकालेका छौँ। त्यस्तै निकाल्न सकिन्छ। गमा छ हामीसँग, यसमा दुईवटा त्रिभुज आकार चित्र छन्, एकैचोटि हामीले निकाल्न सक्दैनौँ, त्यसैले दुईटाको छुट्टा छुट्टै गर्दा यहाँ मानौँ समकोण त्रिभुज PQR। यो PQ र R को निकाल्नु पहिला। आधार B बराबर 3 cm, PQR यो त्रिभुजको आधार B बराबर 3 cm मानौँ, उचाइ S बराबर 4 cm। यसलाई उचाइ मान्दा यसलाई घुमाउँदाखेरि, यसरी घुमाउँदाखेरि हाम्रो के हुन्छ त, यसलाई आधार मान्ने हो भने यो उचाइ हुन्छ। त्यसैले आधार B क्षेत्रफल A1 बराबर 1/2 आधार इन्टु उचाइ 1/2, यो ठ्याक्कै 6 cm। जसरी हामीले यो जे थियो त्यसरी नै हाम्रो यो 6 cm स्क्वायर आयो। अब त्यस्तै समकोण PQS मा, यो PQ र S मा गर्दा आधार B बराबर 12 cm, यो आधारलाई B बराबर, यो 90 डिग्री भनेको छ समकोण, त्यसैले उचाइ S बराबर 5 cm। क्षेत्रफल A2 बराबर आधार इन्टु उचाइ 1/2, आधार भनेको 12 cm छ, उचाइ भनेको 5 cm छ। अब 2 र 2 ले यसलाई कसरी खान्छ, 6 कस्तो हुने भयो त, यो 2 एकान 2, 2 6 का 12, 6 5 30 cm स्क्वायर। अब दुईटैको जोड्दा यता 6 cm स्क्वायर, यता 30 cm स्क्वायर बराबर, अत पुरा आकृतिको क्षेत्रफल A1 प्लस A2 बराबर 6 cm स्क्वायर प्लस 30 cm स्क्वायर इक्वल टु 36 cm स्क्वायर एन्सर आयो। त्यस्तै घ नम्बर छ। अब घमा पनि यस्तो खालको दुईवटा त्रिभुजहरू छ। अब पुरै त हाम्रो के छ, यो आयताकार पनि छ, फेरि बीचबाट त्यो डायगोनललाई हटाइदिउँ भने। अब यसमा समकोण दुईटा छुट्टा छुट्टीको निकाल्दा समकोण त्रिभुज MNO मा आधार B बराबर 4 cm, यो MN र O मा आधार 4 cm, उचाइ S बराबर 7 cm। अब क्षेत्रफल A बराबर 1/2 आधार इन्टु 1/2 4 इन्टु 7 cm बराबर 2 दुना 4 भयो। यसको के भयो त, 2 एकान 2, 2 दुना 4, 2 एकान 2, 2 दुना 4 2 cm, 7 को 7 cm 14 cm स्क्वायर। यसको मात्र आयो एउटा चित्र यो त्रिभुजको। अब बाँकी र अर्को समकोण MPO, यो MPO को यसको पनि मान के छ त, MPO मा आधार B बराबर 5 cm, उचाइ S बराबर 6 cm। क्षेत्रफल A1 बराबर 1/2 आधार इन्टु उचाइ 1/2 आधार
भनेको 5 cm छ, उचाइ भनेको 6 cm मानेछौँ हामीले, 5 र 6। अब 5 × 3 यो 2 एकानी 2 2 दुना 2 तिया 6 भयो। अब 5 को 5 3 को 3 cm बाहिर आयो, 15 cm स्क्वायर। अब अत पुरा आकृतिको क्षेत्रफल a1 + a2 बराबर 14 cm स्क्वायर, 15 cm स्क्वायर = 29 cm स्क्वायर। त्यस्तै घ नम्बरमा छ, यो एल आकारको छ, जसमा हामीले यसको मान छुट्टै यसको मान छुट्टै दिएको छ, यो पुरैको मान छुट्टै दिएको छ। छुट्टा छुट्टै गरौँ, यसलाई मात्रै यहाँबाट छुट्याएर यसको छुट्टै निकालौँ, यसको छुट्टै। चित्रमा आयत ABGF मा लम्बाइ L बराबर 9 cm, उचाइ चौडाइ B बराबर 4 cm भयो। यो लम्बाइ 9 cm भयो, यो GF मात्रै कति भयो 4 cm भयो। क्षेत्रफल A1 बराबर, यसलाई A1 भन्दा L × B 9 cm × 4 cm बराबर 36 cm स्क्वायर आयो। त्यस्तै CDEF, अब CDEF मा लम्बाइ L बराबर 6 cm, जो कि हामीलाई यहाँ दिएको छ, यो 6 cm, यो 4 cm छ है त। अब L बराबर 6 cm, चौडाइ B बराबर 4 cm, क्षेत्रफल A2, यसलाई यो चित्रलाई हामी A1 मान्यौँ, यसलाई A2 मान्यौँ। A2 बराबर L × B 6 cm × 4 cm बराबर 24। अब पुरा आकृतिको क्षेत्रफल यसले कति ओगटेको छ त भने, पुरा आकृतिको क्षेत्रफल A1 + A2 36 cm स्क्वायर यहाँ आएको थियो माथि, अनि 24 यहाँ आएको थियो, बराबर 60 cm स्क्वायर आयो। त्यस्तै अर्को छ हाम्रो 6 नम्बरमा यस्तो आकृति छ, यसलाई हामीले यसलाई छुट्टै गरौँ। यसमा हामीलाई नाम पनि नामाकरण गरेको छैन, त्यसैले यहाँ मान्ने कुरा भयो। यहाँ एउटा वर्ग र एउटा आयत ज्यामितीय चित्र छन्, जस्तो यहाँनिर यहाँदेखि यहाँसम्मको 24 छ, यहाँदेखि यहाँसम्म कति छ 24 छ। अब यसलाई यहाँ जोड्दिउँ भने एउटा वर्ग भयो भने यो तलको यो 24 छ, यो 40 छ, यो आयत आकार भयो, लम्बाइ चौडाइ यो फरक छ, आयत भयो। यो लम्बाइ र चौडाइ के छ एकै भएकोले यो वर्ग भयो। पहिला वर्गको अथवा आयतको जसको निकाल्नु भयो, पहिला यसमा वर्गको निकालौँ। लम्बाइ L बराबर 24, क्षेत्रफल बराबर L स्क्वायर, वर्गको क्षेत्रफल निकाल्ने सूत्र L स्क्वायर हो, लम्बाइ र चौडाइ एउटै हुन्छ। 24 मिटरको वर्ग भयो 576, 24 × 24 गर्दा यो तपाईहरुले आफूले पनि गर्न सक्नुहुन्छ। 24 को गुणन हो, वर्ग भनेको 4 चौको 16 को छ, हात लायो 1, 4 दुना 8 1 9 96, 24 दुना 48, अब 6 को 6 9 8 2 चौको 8 2 दुना 4 9 8 16 के भयो फेरि 4 दुना 8 1 9 2 चौको 8 9 8 17 को 7 4 1 5 576 आयो। यही 576 नै हामीले यहाँ लेखेको। त्यस्तै आयतको क्षेत्रफल, अब लम्बाइ L बराबर 40, यहाँ यो यसलाई आयत भन्दा यसलाई पुरैलाई आयत भन्दा 40 भयो, चौडाइ B बराबर 24, क्षेत्रफल A बराबर L × B 40 × 24 मिटर 960 मिटर स्क्वायर। मिटर र मिटर गुणन गर्दा यहाँ के भयो मिटर स्क्वायर हुन्छ। अत पुरा आकृतिको क्षेत्रफल वर्ग प्लस आयत 576, यहाँ हामीले निकालिसकेका छौँ 576। त्यस्तै आयतको हाम्रो छ 960 बराबर 1536। त्यस्तै 6 नम्बरमा हामीलाई यस्तो चित्र छ, यहाँ 3 वटा छन् जस्तो हामीलाई दिएको छ, यो 1 यो 2 यो तेस्रो आकृति। एक पहिलो आकृतिमा 12 cm लम्बाइ र चौडाइ 3 cm छ, दोस्रो आकृतिमा यो 5 cm यो 6 cm छ, यहाँ 6 5 दिएको छ। त्यस्तै तेस्रोमा यहाँदेखि यहाँसम्मको लम्बाइ 18, यहाँदेखि यहाँसम्मको लम्बाइ 3 गराएर छुट्टा छुट्टै निकाल्न 1 2 3 चित्रमा 3 वटा आयतका ज्यामितीय आकृति छन्, जसमा आयत 1 मा यो 1 मा लम्बाइ L बराबर 12 cm, यहाँदेखि यहाँसम्म 12, चौडाइ B बराबर 3 cm, यसलाई मान्दा क्षेत्रफल बराबर L × B 12 × 3 मिटर स्क्वायर, मिटर मिटर गुणन गर्दा 36 वर्ग मिटर स्क्वायर भयो। त्यस्तै आयत 2 मा दुईटा आयत 2 भनेको यो हो, यसको लम्बाइ 6 र चौडाइ 5, लम्बाइ L बराबर 6 मिटर, चौडाइ B बराबर 5 cm, A बराबर L × B 5 6 का
30 मिटर स्क्वायर। त्यस्तै आए 3 भनेको यो जसको लम्बाइ 18 चौडाइ 3 छ। लम्बाइ L बराबर 18 नभएर यो के हो 15 हो। सरी है, यहाँनिर हाम्रो हिसाब बिग्रिन सक्छ। यहाँनिर यो कति हो 15 हो, यो 18 यहाँ मिस्टेकले लेखेछ 15 मिटर हो। अब 15 मिटर चौडाइ B बराबर 3 मिटर। क्षेत्रफल A बराबर L × B 15 त्यहाँ 45 मिटर स्क्वायरको मिटर स्क्वायर। यसरी अब पुरा यो पुरैको निकाल्दा अत पुरा आकृतिको क्षेत्रफल 1 + 2 + 3 गर्दा 36, जसको यहाँ निकालिसकेसम्म 36, 1 को 2 को यहाँ 30 र यसको 45, 30 45 जोड्दा कति भयो 111 मिटर स्क्वायर। तपाईहरुले पनि जोड्न सक्नुहुन्छ। त्यस्तै जमा छ, यहाँ हाम्रो एउटा त्रिभुज छ, अर्को चाहिँ आयत बनाउन सकिन्छ यसबाट। जस्तो आयत छ ABCD को लम्बाइ L बराबर 24 इन्च छ। यसमा इन्च दिएको छ, यहाँ 24 इन्च छ। चौडाइ B बराबर 10 इन्च छ। यसलाई यहाँदेखि A र D को कति छ 10 इन्च छ। क्षेत्रफल A बराबर लम्बाइ इन्टु चौडाइ गराएर 240 इन्च स्क्वायर भयो। त्यस्तै अर्को यो माथिको त हाम्रो के भयो त्रिभुज भयो। AEB एउटा त्रिभुज हुन्छ। फेरि यसमा आधार B बराबर 24, यहाँ जति छ यसको पनि लम्बाइ त्यही छ, त्यसैले यहाँ 24 भयो। उचाइ हाम्रो 9 दिएको छ, त्यसैले 1/2 आधार इन्टु उचाइ 2 चौक 2 एकान 2 2 12 दुना 2 एकान 2 2 दुना 4 12 दुना 24 हो। 12 इन्च प्लस 9 इन्च यो 9 108 इन्च भयो। 12 9 108। अत पुरा आकृतिको क्षेत्रफल पुरैको क्षेत्रफल चाहिँ 240 इन्च स्क्वायर प्लस 108 इन्च स्क्वायर गर्दाखेरि 348 इन्च स्क्वायर। यसरी ज नम्बरको भयो। अब ज नम्बरमा चाहिँ हाम्रो ज नम्बरमा एच आकृतिको छ। यसमा पनि 3 वटा आकृति छन्, 1 नम्बर 2 नम्बर 3 नम्बर छुट्टा छुट्टै दिएको छ। यिनको छुट्टा छुट्टै निकालेर जोड्नु पर्यो। 1 नम्बरमा 12 मिटर लम्बाइ छ र चौडाइ 4 मिटर छ। 2 मा 5 मिटर लम्बाइ छ, यहाँदेखि यहाँसम्म 3 मिटर छ। त्यस्तै 3 नम्बरमा चौडाइ 3 मिटर छ, लम्बाइ त हाम्रो कति नै हुने भयो त्यही यहाँदेखि यहाँसम्मकै 12 हुने भयो। यसको निकाल्दा 1 मा आयत 1 मा छ, यो 1 को निकालम। लम्बाइ L बराबर 12 मिटर, यो 12 मिटर भयो। चौडाइ B बराबर 4 मिटर यहाँ माथि दिएको छ। अब L × B गर्दा 48 मिटर स्क्वायर। त्यस्तै आयत 2 मा लम्बाइ 5 मिटर छ, यो लामो 5 मिटर भयो। चौडाइ 2 मिटर छ, त्यसैले चौडाइ 3 मिटर। यहाँ 2 चित्र नम्बर 2 हो। यो यसको चौडाइ चाहिँ यहाँ छ, यो 3 मिटर। क्षेत्रफल L × B बराबर 15 मिटर स्क्वायर। 5 त्यहाँ 15। आयत 3 मा यो 3 नम्बरको आयतलाई हेरौँ। लम्बाइ 12, चौडाइ B बराबर 3। अब यसको पनि कति आउनुभयो 36 मिटर स्क्वायर। पुरा आकृतिको क्षेत्रफल 1 2 3 जोड्दा 79 मिटर स्क्वायर। यसरी हामीले 4 नम्बरसँग अभ्यास 8.1 को क्षेत्रफल र परिमिति भन्ने पाठबाट 8.1 को 4 नम्बरमा भएका चित्रहरूको समाधान गर्यौं। यस्तै अब 5 6 7 8 गर्दै सम्पूर्ण समस्याहरूको समाधानको लागि मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला, जसले गर्दाखेरि मलाई यस्तै नयाँ नयाँ समस्याहरूको समाधान गरेर भिडियो हाल्न प्रेरित गर्नेछ भन्दै सम्पूर्णमा नमस्कार। यहाँ गर्दैछु, यो बाँकी छ, यो लामो हुन्छ भनेर मैले यतिको मात्रै गराएर हालेको हो भन्दै धन्यवाद दिन चाहन्छु।